नमस्कार। यो भिडियो हेरेर बस्नुहुने सबैजनालाई म दिलनाथ दङ्गालको तर्फबाट आज मैले स्थानीय तहको बजेट विश्लेषण भनेर यसलाई छोटो एउटा भिडियो बनाउने कोसिस गरिरहेछु। 2753 पालिकाहरूमध्ये केही पालिकालाई छोडेर हिजो चाहिँ धेरै पालिकाहरूले आगामी आर्थिक वर्ष 79-80 का लागि आफ्नो बजेट प्रस्तुत गरेका छन्। मैले यो भिडियोमा 6वटै महानगरपालिकाहरू, 2वटा उपमहानगरपालिका, 2वटा नगरपालिका र केही गाउँपालिकाहरूको बजेट र तिनका प्राथमिकताहरूलाई प्रस्तुत गर्दै कस्तो आयो स्थानीय तहको बजेट भनेर स्थानीय तहहरूको बजेटको छोटो विश्लेषण गरेको छु यहाँ। र यो पालिकाहरूलाई समेट्ने क्रममा वा छान्ने क्रममा चाहिँ महानगर, उपमहानगर, नगर र गाउँपालिका र प्रदेशहरूको प्रतिनिधित्व गराउने प्रयास गरेको छु। सकेसम्म महानगरपालिका पनि परोस्, उपमहानगरपालिका पनि परोस्, नगरपालिकाहरू पनि परुन्, गाउँपालिकाहरू परुन् र कुनै प्रदेशहरू पनि नछुटोस् भन्ने हिसाबले मैले यसलाई त्यही ढङ्गले बनाउने प्रयास गरेको छु। र 753 वटा पालिकाहरू मध्ये उपलब्ध हुने बजेट उपलब्ध हुनेलाई पनि आधार बनाउनु पर्ने नै हुन्छ। यसमध्ये सबैभन्दा पहिला सबैको चासो रहने काठमाडौँ महानगरपालिकाबाट मैले सुरु गरेँ, जसमा काठमाडौँ महानगरपालिकाले चाहिँ शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणलाई प्रमुख प्राथमिकतामा राख्दै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 79-80 का लागि 25 अर्ब 41 करोड 96 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि कुल विनियोजित बजेटको 20.96%, पूर्वाधार विकास क्षेत्रका लागि कुल बजेटको 49.57%, सामाजिक विकास क्षेत्रका लागि 7.25%, सुशासन क्षेत्रका लागि 19.96% बजेट छुट्याएको छ भने स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि कुल बजेटको 2.24% बजेट छुट्याएको देखिन्छ। समग्रमा काठमाडौँ महानगरपालिकाको बजेट यस्तो छ। त्यसपछि काठमाडौँ महानगरपालिका पछि ललितपुर महानगरपालिकालाई हेर्ने हो भने चाहिँ ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षमा 29 वटा हरियाली पार्क निर्माण गर्ने जस्ता लोकप्रिय कार्यक्रमहरू सहित 6 अर्ब 35 करोड 35 लाख 3 हजार रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको देखिन्छ। अब ललितपुरमा अघिल्लो पटक पनि यो हरियाली पार्कहरू बनाउने चाहिँ अभियान थियो महानगरपालिकाको। अहिले पनि त्यसलाई चाहिँ निरन्तरता दिएको देखिन्छ भने अब हामी 1 नम्बर प्रदेशको विराटनगर महानगरपालिकातिर जाँदाखेरि विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 79-80 को लागि 3 अर्ब 62 करोड 55 लाख 67 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 72 लाखले कमी हो। चालु आर्थिक वर्षमा 4 अर्ब 63 करोड 2 लाख 81 हजार 500 रुपैयाँको संशोधित बजेट थियो विराटनगर महानगरपालिकाको। अब महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति, बजेट र कार्यक्रमले हामी सबैको सहर शिक्षित, सफा, सुन्दर, सुरक्षित र सक्षम विराटनगर भन्ने दीर्घकालीन सोच राखेको छ। सुखी नगरवासी, समृद्ध नगर भन्ने लक्ष्य लिएर त्यसलाई पूर्णता दिन शहरी पूर्वाधारको विकास र विस्तार, शिक्षा तथा पोषणको विकास गरी नगरवासीको जीवनमा गुणात्मक विकास गर्ने भनिएको छ। लैङ्गिक तथा सामाजिक समावेशीकरणको विकास गर्ने, सुशासन तथा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, कृषि, पशु, सहकारी, रोजगार र पर्यटनको विकास गरी आर्थिक वृद्धिमा टेवा पुर्याउने, पिछडिएका वर्ग तथा समुदायका लागि सामाजिक न्याय सहितको आर्थिक विकास गर्ने, वन तथा वातावरण संरक्षण गरी व्यवस्थापनलाई प्रभावकारी बनाउने तथा विभिन्न समुदायको भाषा, कला र संस्कृतिलाई प्रवर्धन गर्ने लक्ष्य लिएको छ विराटनगर महानगरपालिकाको बजेटले भने। अब विराटनगर महानगरपालिका पछि अर्को महानगरपालिका पोखरा नगरपालिकातिर म जान चाहन्छु। पोखरा महानगरपालिकाले पर्यटन, कृषि, पूर्वाधार तथा शहरी विकास, शिक्षा, रोजगार प्रबन्धन लगायतमा जोड दिँदै आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड 75 लाख
55,000 रुपैयाँको बजेट ल्याएको छ भने चालु आर्थिक वर्षमा 6,41,10,00,000 बजेट विनियोजन गरेको थियो। यो रह्यो पोखरा महानगरपालिकाको बजेट। त्यसै गरी वीरगञ्ज महानगरपालिकालाई हेर्ने हो भने वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि रु 3,33,63,26,000 बराबरको बजेट सार्वजनिक गरेको छ। औद्योगिक तथा व्यापारिक सहर सुसंस्कृत सभ्य हाम्रो वीरगञ्ज महानगर भन्ने नारासहित चालुतर्फ कुल बजेटको 62.04% र पुँजीगत तर्फ 37.96% बजेट विनियोजन गरेको छ। महानगरले स्वास्थ्य, शिक्षा र पूर्वाधारको विकासलाई जोड दिएको छ भने महानगरले के गरेछ त भन्दा सुशासनलाई प्राथमिकतामा राखेर भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै असारे विकासलाई निरुत्साहित गर्ने र त्यहाँको प्रशासनिक सेवालाई चुस्त दुरुस्त बनाउँदै पालिकाभित्र परम्परागत तरिकाबाट काम गर्ने विधिलाई परिमार्जन गर्दै सबै वडाहरूलाई अनलाइन प्रविधि जोड्ने पनि बताएको छ। यो भयो वीरगञ्ज महानगरपालिकाको बजेट र उसले लिएका लक्ष्यहरू। त्यसै गरी अब महानगरपालिकाको अन्तिम महानगरपालिकाको रूपमा भरतपुर महानगरपालिकालाई हेर्ने हो भने आगामी आर्थिक वर्ष 79-80 का लागि महानगरले 5,74,42,56,000 रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ भने चालु आर्थिक वर्षमा यहाँको बजेट 5,51,00,00,000 रुपैयाँ छ। महानगरले दूध उत्पादन गर्ने किसानलाई दिँदै आएको अनुदान बढाउने, कृषि एम्बुलेन्सको व्यवस्था गर्ने र एकीकृत शहरी विकास गुरु योजना समेत बनाउने उल्लेख गरेको छ। त्यसै गरी भरतपुर देवघाटसम्म ज्येष्ठ नागरिकका लागि विद्युतीय बस लगायत 3 वटा रुटहरूमा महानगरले तत्काल यी बसहरू चलाउने, भरतपुरको केन्द्रीय बस पार्कमा चार्जिङ स्टेसन बनाइने र 2080 साललाई भ्रमण वर्ष घोषणा गरेर पर्यटन प्रवर्धन गर्ने जस्ता पपुलिस्ट कार्यक्रमहरू राखेर महानगरले बजेट ल्याएको देखिन्छ भने यी चाहिँ 6 वटा महानगरपालिकाका बजेटहरू यस ढङ्गका छन्। अब उपमहानगरपालिकातिर प्रवेश गर्ने क्रममा मैले 2 वटा उपमहानगरपालिकाहरू लिएको छु। त्यसमा बुटवल उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका छन्। बुटवल उपमहानगरपालिकाको बजेट हेर्दा चाहिँ बुटवल उपमहानगरपालिकाले शहरी पूर्वाधार विकास र संरक्षणलाई प्राथमिकता दिएर 2,35,00,00,000 रुपैयाँ बराबरको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ। उपलब्ध स्रोत, साधन, क्षमता र अवसरको परिचालन गरी आर्थिक विकासको गतिलाई निरन्तरता दिँदै नगरवासीको जीवनस्तर उकास्ने बजेट ल्याएको नगरले बताएको छ यो बुटवल उपमहानगरपालिकाको। त्यसै गरी बुटवलले बजेट मार्फत जनतासँग प्रमुख नगर प्रमुख ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, क्षयरोग मुक्त अभियान, स्वस्थ जीवनशैलीका लागि योग, नगरवासीलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्ने अवधारणा कार्यान्वयन गर्ने जस्ता कार्यक्रमहरूका लागि बजेट विनियोजन गरेको छ भने राजमार्ग चौरादेखि गोल पार्क सम्मको सडक विस्तारका क्रममा व्यवसाय सञ्चालन हुन नसकेर मर्कामा परेका राजमार्ग मोडाका सटरका व्यवसायीहरूलाई व्यवसाय करमा थप 35% छुट उपमहानगरपालिकाले दिने बजेटमा उल्लेख गरेको छ। यो रह्यो बुटवल उपमहानगरपालिकाको बजेट। त्यसै गरी धनगढी उपमहानगरपालिकाको बजेट तिर जाने हो भने चाहिँ सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीले आगामी आर्थिक वर्ष 79-80 का लागि 1,83,89,24,000 बराबरको बजेट प्रस्तुत गरेको छ। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 1,03,19,70,000 रुपैयाँ र पुँजीगत तर्फ 80,69,53,53,000 रुपैयाँ विनियोजन गरेको हो। चालु आर्थिक वर्षको जेठ महिनासम्म कुल बजेटको 53.30% रकम मात्रै खर्च गर्न सकेको उपमहानगरपालिकाले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा 1,06,31,897 रकम थप गरी आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ भने उपमहानगरपालिकाले सबैभन्दा बढी बजेट सामाजिक विकासतर्फ विनियोजन गरेको देखिन्छ। यो भयो धनगढी उपमहानगरपालिकाको बजेट। मैले 2टा उपमहानगरपालिकाहरूलाई नमुनाको रूपमा लिएको छु। त्यस्तै नगरपालिकाहरूमा पनि मैले 2 वटा नगरपालिकालाई मात्रै लिएको छु, समयको अभावको कारणले गर्दा सबै लिन नसकिने। जसमा नगरपालिकाहरूमा चाहिँ मैले झापाको दमक नगरपालिका र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका
दुईटा नगरपालिकाहरूलाई मैले नमुनाको रूपमा लिएको छु। अब दमक नगरपालिकाको बजेट हेर्ने हो भने दमक नगरपालिकाले आगामी आर्थिक वर्ष 79-80 मा 1,63,40,40,000 रुपैयाँको बजेट पेश गरेको छ। यसमा कुल बजेटको 51% बजेट चालु खर्चमा छुट्याइएको छ भने 49% पुँजीगत खर्चका लागि छुट्याइएको छ। यो बजेटमा पालिकाले भूमिहीन तथा विपन्न परिवारलाई संरक्षण गर्ने, यी नागरिकहरूको लाई निशुल्क स्वास्थ्य बिमा गराउने तथा विपन्नता पहिचान कार्यविधिका आधारमा सहुलियत उपलब्ध गराउने जस्ता केही भाषा र शब्द मात्रै फरक बनाएर अधिकांश कार्यक्रमहरू यसअघि नै पालिकाले ल्याएका कार्यक्रमहरूलाई निरन्तरता दिएको देखिन्छ। यो चाहिँ झापाको दमक नगरपालिकाको बजेट भयो। त्यसै गरिकन सुर्खेतको वीरेन्द्रनगर नगरपालिकातिर जाने हो भने कर्णाली प्रदेशका स्थानीय तहहरूमध्ये सबैभन्दा धेरै आन्तरिक राजस्व भएको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि सडक तथा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर 1,94,11,12,500 रुपैयाँ बराबरको बजेट ल्याएको छ। नगरपालिकाले आगामी आर्थिक वर्षको कुल बजेट मध्ये 53,55,36,500 रुपैयाँ पुँजीगत तर्फ र 1,37,35,76,000 चालुतर्फ छुट्याएको छ। शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर स्वच्छ स्वस्थ समुन्नत वीरेन्द्रनगरको नारा दिएर आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिएको छ। नगरले चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षको बजेटमा 37,58,49,900 रुपैयाँ बढाएको देखिन्छ। यो भयो नगरपालिकातर्फको। अब गाउँपालिकातर्फ जाँदाखेरि मैले दुईटा गाउँपालिकाहरूलाई चाहिँ सिधै गाउँपालिका र दुईटा चाहिँ जिल्लाका गाउँपालिकाहरू भनेर यसरी अलिकति धेरै गाउँपालिकाहरूको चाहिँ प्रतिनिधित्व गराउन खोजेको छु, किनभने माथि सहरहरूको अलि धेरै प्रतिनिधित्व भयो जस्तो अनुभव भएको हिसाबमा। यसै गरी मैले सबैभन्दा पहिला चाहिँ इलामको रोङ गाउँपालिकालाई लिएको छु। इलामको रोङ गाउँपालिकाले 45,53,77,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। बजेटले गुन्द्रुक र सिन्की जस्ता स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने एक गाउँ एक नर्सरी निर्माण गर्ने जस्ता कार्यक्रमहरूलाई अगाडि बढाएको छ। यहाँ चाहिँ मलाई सबैभन्दा सुन्दर लागेको कुरा चाहिँ के हो भने हामीसँग जुन ठाउँमा जे उपलब्ध हुन्छ त्यसलाई नै बजेटमा प्राथमिकता दिने हो, त्यसलाई नै प्रोत्साहन गर्ने हो, त्यसलाई नै अघि बढाउने अनुसार चाहिँ जस्तै गुन्द्रुक र सिन्की अथवा एक नर्सरीको व्यवस्था जुन इलाममा बढी मात्रामा हरियाली नर्सरी बोट बिरुवाहरू उत्पादन हुने हुनाले यो यसमा आफैमा सुन्दर लागेको हो मलाई यो गाउँपालिकाको। त्यसै गरी ताप्लेजुङको मौवा खोला गाउँपालिकालाई मैले अर्को नमुनाको रूपमा लिएको छु। ताप्लेजुङको मौवा खोला गाउँपालिकाले आगामी आर्थिक वर्ष 79-80 का लागि स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामा राख्दै कुल 37,54,22,000 बजेट सहित नीति कार्यक्रमहरू सार्वजनिक गरेको देखिन्छ। त्यसै गरी अब तनहुका केही स्थानीय पालिकाहरूलाई मैले लिएको छु। समग्रमा तनहुका स्थानीय तहहरूले आर्थिक वर्ष 79-80 का लागि 8,31,34,57,698 रुपैयाँ बराबरको बजेट प्रस्ताव गरेका छन्, जस अन्तर्गत आबु खैरेनी गाउँपालिकाले अनुमानित 60,53,33,333 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। त्यसै गरी म्याग्दे गाउँपालिकाले 73,36,95,365 रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ भने देवघाट गाउँपालिकाले 92,06,64,000 रुपैयाँ बराबरको अनुमानित प्रस्ताव गरेको देखिन्छ। त्यसै गरी तनहुबाट अब म जुम्लातिर जान चाहे। जुम्लाका 8वटै स्थानीय तहहरूले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट ल्याएका छन्। सबै स्थानीय तहहरूले कृषि, शिक्षा, स्वास्थ्य र सडकलाई प्राथमिकता दिएर यहाँका चन्दननाथ नगरपालिका, तातोपानी, तिला, हिमा, सिन्जा, कन्का सुन्दरी, पातारासी र गुठीचोर गाउँपालिकाले नीति कार्यक्रम र बजेट ल्याएका छन्, जस अन्तर्गत शिक्षा, स्वास्थ्य र सडकलाई प्राथमिकता दिँदै तातोपानी गाउँपालिकाले आगामी आर्थिक वर्ष 79-80 का लागि जम्मा 52,66,30,353 रुपैयाँ बराबरको बजेट ल्याएको छ। अब यहाँसम्म चाहिँ मैले अघि उल्लेख गरेको जस्तै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँ विकास समितिका केही बजेटहरू यी चाहिँ प्रतिनिधिमूलक ढङ्गले यी बजेटहरूका प्राथमिकता, छुट्याइएका खर्चहरू लगायतलाई यहाँ मैले उल्लेख गरेँ। अब यसलाई समग्रमा हेर्दाखेरि सारांशमा के देखिन्छ त भन्दाखेरि यी बजेटहरूलाई विश्लेषण गर्दाखेरि यी पालिकाहरूले बजेट हेर्दा धेरै आम्दानी हुने महानगरपालिकाहरूले धेरैको बजेट र थोरै आय हुने गाउँपालिकाहरूले थोरैको बजेट पेश गरेका छन् भने आफ्नो स्थानीय आवश्यकता अनुसारको प्राथमिकतालाई धेरै पालिकाहरूले व्यवस्थित ढङ्गबाट उठाउने प्रयास पनि गरेका छन्।
प्राथमिकतातर्फ हेर्ने हो भने अधिकांश पालिकाहरूले भौतिक पूर्वाधार, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, विपद व्यवस्थापन र गुणस्तरीय सेवा प्रवाह लगायतलाई जोड दिँदै बजेट पेश गरेको देखिन्छ। यो चाहिँ यहाँ भएका मात्रै नभएर मैले अन्य धेरै बजेटहरू हेर्दाखेरि जुन सबैमा समावेश गर्न सकिएन, यहाँ यी सबैलाई हेर्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ बढी प्राथमिकता दिएको पाइन्छ। प्राय बजेटहरूलाई हेर्दा बजेटमा केही पालिकाहरू बाहेक नयाँपन भन्दा पनि पुरानै कार्यक्रम र बजेटको संरचनालाई निरन्तरता दिएको देखिन्छ भने राजस्व स्रोत धान्ने आधारहरू पनि पालिकाहरू आत्मनिर्भर हुने भन्दा पनि केन्द्र र प्रदेशमा नै भर परेको देखिन्छ। त्यसै गरी धेरै पालिकाहरूले भ्यू टावर निर्माण जस्ता विवादित कार्यक्रमहरूलाई भने निरन्तरता नदिएको देखिन्छ। अघिल्लो कार्यकालमा धेरै स्थानीय तहहरूमा यो भ्यू टावरको विरोध भएको थियो। तराईमा त ठिकै हो, पहाडमा चाहिँ ओडा पछि र चाहिँ पहाडै पछि भ्यू टावर बन्ने, तर तीसँगैका शिक्षा, स्वास्थ्य जस्ता कुराहरू पछि परिरहेको सन्दर्भमा यसको विरोध भएको। आफैमा भ्यू टावर बनाउनु पर्यटनको लागि राम्रो मानिए तापनि पहिलो प्राथमिकतामा नपर्नु पर्थ्यो भन्ने धेरैको गुनासो थियो, जसलाई सम्बोधन गर्दै अधिकांश पालिकाहरूले अहिले भ्यू टावर निर्माणलाई चाहिँ त्यति ध्यान दिएको देखिँदैन, यद्यपि कुनै कुनैमा झल्को चाहिँ भेटिन्छ। त्यसै गरी कतिपय पालिकाहरूले आफ्नै आम्दानीले डोजर खरिद गर्ने भनिरहँदा डोजर विकासले फेरि पनि निरन्तरता पाउने देखिन्छ। कतिपय पालिकाहरूले विद्यालयमा दिवा खाजा र विद्यार्थीहरूको विद्यालय प्रवेश गर्नु अगाडि स्वास्थ्य परीक्षणका कुराहरू राम्रा भए पनि केन्द्रको बजेटसँग डुप्लिकेसन भएको देखिन्छ। पालिकाहरूले यो कार्यक्रम लिएर आएका छन्, स्वास्थ्य परीक्षणको कुरा, दिवा खाजाको कुरा पालिकाहरूले ल्याउनु ठिकै हो, किनभने यो पालिका शिक्षा पालिका क्षेत्रलाई दिएको र खाजा खुवाउने भनेको कार्यक्रम भनेको त स्थानीय पालिकाले स्थानीय स्तरमा भएका उत्पादन हुने खाजालाई प्राथमिकता दिने यो आफैमा राम्रो कुरा हो। तर केन्द्रीय बजेटमा पनि चाहिँ 5 कक्षासम्म चाहिँ दिवा खाजाको व्यवस्था गरिएकोमा 8 कक्षासम्म पुर्याउने र यो वर्ष 6 कक्षालाई दिने भन्ने जुन थियो त्यो कार्यक्रम चाहिँ त्यहाँ छोडेर यता ल्याउन पाएको भए राम्रो हुन्थ्यो भन्ने तर्क मात्र हो। अब कृषिलाई प्राथमिकता दिए पनि मल र सिँचाइको व्यवस्था गर्ने स्पष्ट आधार भने पाइँदैन यी बजेटहरूमा। प्रायले कृषिलाई दिएका छन्। जस्तै के गर्न सकिन्थ्यो त भन्दा हरियो मल उत्पादन गर्न सकिन्छ। यो चाहिँ वैशाखतिर नै हरियो मल लगाउने हो भने अथवा जेठको पहिलो हप्तातिर हरियो मल लगाउने हो भने यो एउटा निश्चित समयपछि हरियो मल चाहिँ यसलाई जोतेर कुवाएर हरियो मलको रूपमा प्रयोग गर्न सकिन्छ। यसले पनि मलको अभावलाई कम गर्छ। कम्पोस्ट मल बनाउन सकिन्छ। यी कुराहरूमा चाहिँ खासै पालिकाहरूले त्यति ध्यान दिएको अवस्था छैन भने नदी नालाको सिँचाइको कुरा पनि कस्तो छ भने हरेक पालिकामा कति नदी नालाहरू छन्, ती नदी नालाहरूबाट अहिलेसम्म कति सिँचाइ भयो र अब कति सिँचाइ हुने सम्भावना छ र यो वर्षमा कति किसानहरूलाई कति खेतमा चाहिँ सिँचाइ गर्न सकिन्छ भन्ने खालको चाहिँ यो एउटा वस्तुगत ढङ्गको चाहिँ बजेटमा त्यति धेरै पालिकाहरूमा आएको देखिँदैन। यसले गर्दा हामीले कृषिमा जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पुरा नहुन पनि सक्छ। त्यसै गरी विद्यालय शिक्षामा इन्टरनेटको व्यवस्था गर्ने, एक घर एक धाराको अवधारणा, स्वास्थ्य क्षेत्रमा प्रतिबद्धताहरू, गुणस्तरीय सेवा दिने योजनाहरू कार्यान्वयन गर्न सक्ने हो भने बजेटमा अधिकांश पालिकाहरूका यी राम्रा कुराहरू आएका छन्। त्यसै गरी अघिल्लो कार्यकालमा धेरै स्थानीय तहहरूले आफ्नो पालिका भवन निर्माण तथा बाटोहरू, ग्राभेल, कल्भर्ट तथा साना पुलहरूको निर्माण, विद्यालय भवनको निर्माण, मन्दिरको निर्माण र मर्मत, युवाहरूलाई लक्षित गरी विभिन्न खाले सिपमूलक तालिम, क्षमता अभिवृद्धि तालिम, चेतनामूलक कार्यक्रम, कृषिमा तालिमहरू सम्पन्न, कृषि पकेट क्षेत्रको पहिचान गरिसकेका छन् भने पूर्वाधार विकासका क्षेत्रमा गरिएको 5 वर्षमा डोजरे विकास र नदी नाला दोहनको ठुलै आरोप खेप्नु परेको छ पालिकाहरूले। त्यसै गरी वैकल्पिक ऊर्जा र सुधारिएको चुलो वितरणमा केही कामहरू भएका छन्। यो तथ्य हेर्दा स्थानीय तहहरूमा धेरै चुनौती, आवश्यकता र सम्भावनाहरू रहेको देखिन्छ। साथै स्थानीय सरकार राजनीति र आर्थिक हिसाबले मजबुत हुने हुनाले आगामी बजेटहरूलाई परम्परागत ढङ्गले आएका भए तापनि अघिल्लो कार्यकालमा सम्पन्न भएका कामहरू र पुराना अनुभवहरूबाट सिकेर सहज ढङ्गबाट आगामी वर्षको बजेटलाई कार्यान्वयनमा ध्यान दिन सके स्थानीय तहको विकासमा बजेट सफल हुनेछ भन्ने मैले चाहिँ अनुमान लगाएको छु। अब यहाँनेरि चाहिँ पालिकाहरूले बजेट लिएर त आइ नै सकेका छन्। अब मलाई यहाँ अन्तिममा एउटा के कुरा भन्न मन लागेको छ भने यो पालिकाहरूले ल्याएको बजेटमा चाहिँ पुराना सबै पालिकाहरूको यो दोस्रो कार्यकालको पहिलो बजेट हो र धेरै पालिकाहरूले मैले माथि अलिकति उल्लेख पनि गरेको छु, धेरै पालिकाहरूले चाहिँ कामको सुरुवात र अनुभव लिएका छन्
र जुन पालिकाहरूले चाहिँ सकारात्मक ढङ्गका कामहरू अथवा विकासका लागि जुन सबल कामहरू छन् ती कामहरूलाई अबको पालिकाहरूले अबको कार्य समितिले पनि त्यसलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो गर्न सकियो भने के हुन्छ भने एउटा चाहिँ राजनीतिक संस्कार बस्छ। हामी कहाँ सबैभन्दा ठुलो राजनीतिक संस्कार बसाउन हामीले सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि पुरानो नेतृत्वले गरेको कामलाई फेरि पुनः त्यो सही छ भने त्यसलाई चाहिँ निरन्तरता दियो भने हामीसँग भएको स्रोतहरू पनि खेर जाँदैनन्, हामीसँग भएको स्रोतको पनि प्रयोग हुन्छ र विकासको एउटा चाहिँ निश्चित आयाम पुरा गरिसकेको र निश्चित गति लिइसकेको सन्दर्भमा त्योभन्दा अगाडि जान हामीलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो लाई निरन्तरता दिन सकिन्छ र पालिकाहरूले के गर्न सक्छन् भने योभन्दा अगाडिका सबै वर्षका बजेटहरूलाई हेरेर र के कामहरू सम्पन्न भए र अबको 5 वर्षमा त्यहाँको स्रोत अनुसार के गर्न सकिन्छ भनेर विज्ञहरूको सल्लाहमा विशेष गरेर कानुनविद हुन सक्छन्, अर्थशास्त्री हुन सक्छन्, विकास विज्ञ हुन सक्छन्, त्यसै गरेर शिक्षाविदहरू हुन सक्छन् र सम्भव भएसम्म आफ्नै लोकल लेभलका आफ्नै ठाउँका चाहिँ विज्ञहरू प्रयोग गर्नु चाहिँ उपयुक्त हुन्छ। किनभने केन्द्रबाट अथवा ठुलो ठाउँहरूबाट मात्रै विज्ञ हुन्छन् भनेर हायर गरिरहँदाखेरि बढी खर्चिलो हुने र विज्ञहरू केन्द्रका विज्ञहरूले समय दिन नभ्याउने धेरै ठाउँहरूमा अवस्था हुने हुनाले र सधैँ केन्द्रसँग हरेक कुरामा भर पर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि स्थानीय तहमा अहिले त विश्वविद्यालयहरू हाम्रो 7 प्रदेशमा विश्वविद्यालयहरू छन्। विश्वविद्यालयका विज्ञ प्राध्यापकहरू हुनुहुन्छ, विश्वविद्यालयसँगै सम्बन्धित कानुनविदहरू हुनुहुन्छ, वातावरणविदहरू हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ। त्यसकारण आफ्नै त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूका विज्ञहरूलाई लिएर यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सकियो भने स्थानीय तह चाहिँ अघि मैले उल्लेख गरेको अनुसार राजनीतिक हिसाबले पनि यो चाहिँ एकदमै दह्रो हुन्छ, शक्तिशाली हुन्छ। किनभने 5 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउने वा यसलाई हटाएर अर्को नयाँ सरकार बन्ने कुनै पनि कानुनी प्रावधान नभएको हुनाले यो 5 वर्षसम्म राम्रोसँग चल्छ। त्यति मात्रै नभएर धेरै पालिकाहरूमा चाहिँ सबै राजनीतिक दलहरूको प्रतिनिधित्व छ र जनतासँग प्रत्यक्ष सरकार राख्ने भएको कारणले गर्दाखेरि पनि जनतासँग सहकार्य गरेर धेरै कुराहरूमा पालिकाहरू अगाडि जान सक्ने भएको हुनाले पनि राजनीतिक रूपमा चाहिँ एकदमै सबल मानिन्छ स्थानीय तहलाई। त्यसै गरिकन आर्थिक रूपले पनि यसलाई सबल नै मान्नुपर्छ। हुन त अहिले पनि सबै स्थानीय तहहरूले राजस्वका स्रोतहरू कसरी बढाउन सकिन्छ भनेर खोजेको अवस्था चाहिँ छैन, केन्द्र र प्रदेशमै भर परेको छ। तर पनि त्यति हुँदै पनि प्रदेशभन्दा चाहिँ आर्थिक रूपमा चाहिँ यो सबल मानिन्छ। जस्तै अहिले पनि के छ भने तपाईँको हरेक सहरहरूमा जहाँ घर भाडामा बस्छन्, घर भाडामा बस्नेहरूले तिर्ने करहरू, निर्माण सामग्रीमा लाग्ने करहरू, निर्माण ठेकेदारहरूले तिर्ने करहरू लगायतका धेरै करहरू चाहिँ अहिले पनि तपाईँको चाहिँ यो करको तिनीहरूले तिर्ने करको दायरा बाहिर छन्। त्यसले गर्दा स्थानीय तहले भन्नलाई त करको दर नबढाउने दायरा बढाउने भनेको छ। हुन त अघिल्लो 5 कार्यकालमा पनि त्यो भनिएको थियो, तर दायरा कहाँनेरि बनाउने भन्ने कुरा चाहिँ विज्ञको चाहिँ अभावमा हो वा चाहिँ गर्न मन नगरेर हो, गर्दा गर्दै नपुगिराखेर हो। यो जति हामीले चाहिँ त्यो रेभेन्यूका स्रोतहरू अथवा आयका स्रोतहरू खोज्छौँ त्यो खोज्न सकेको अवस्था चाहिँ छैन। त्यसले गर्दा यो कार्यकालमा सरकारले आफू आर्थिक रूपमा सबल हुनको लागि पनि केन्द्र र प्रदेशसँग सधैँ भर परिरहनु भन्दा पनि आफै सबल हुनको लागि आफ्नै स्रोत जुटाउँदै आफ्नै स्रोत दरो बनाउँदै आफैले खर्च गर्ने वातावरण बनायो भने र आफूले लिएर आएका बजेटमा लिएर आएका कुराहरूलाई इमानदारी साथ पुरा गर्न कोसिस गर्यो पालिकाको नेतृत्वले, सबै राजनीतिक दलहरू, सबै उद्योगपतिहरू, सबै व्यापारीहरू, सबै सरकारवालाहरूलाई समेटेर लान सक्यो भने मलाई लाग्छ यो 1 वर्षमा हरेक पालिकाहरूले लिएर आएका बजेटले आफ्नो विकासमा, आफ्नो पालिकाहरूको विकासमा केही न केही चाहिँ इँटा थप्नेछन् भन्ने मैले अपेक्षा गरेको छु। यति बेरसम्म बसेर लाइभ हेरिदिनु भयो अथवा यो भिडियो हेरिदिनु भयो, यसको लागि म धन्यवाद दिँदै आजको यो स्थानीय तहको बजेटको मुद्दा लिएर आएको यही समापन गर्ने अनुमति चाहन्छु र अर्को नयाँ आर्थिक मुद्दा आएपछि फेरि अर्को भिडियो मार्फत तपाईहरुसँग भेटघाट गर्ने नै छु। आजलाई बिदा पाऊँ। हस्त नमस्कार।